पर आँट्छ चाहिँ देखिन डर पनि लाग्यो धेरै टाढा गएर फेरि आइदिएन नि फेरि उड्यो है उड्यो I see her rolling up, Uber black Cadillac, high heel boots and a sexy body full of tats. Baby's bad, oh baby's hella bad. After her there ain't no coming back. हेलो हेलो नमस्कार हजुर के छ खबर तपाईहरुको आरामै हुनुहुन्छ मेरो पनि अहिलेसम्मलाई ठिकै छ ए काम छ आनन्दले यो भन्दा अगाडिको मेरो भिडियो हेरिसक्नु भएको छ होला हेर्नु भएको छैन भने हेर्नु होला अब आजको यो भिडियो चाहिँ मेरो अलिकति मेरो लागि स्पेशल पनि हो त्यो चाहिँ के हो भनेर भन्नुहुन्छ भने चाहिँ अब प्लेन उडाउनु पर्यो भनेर चाहिँ सोचेको मैले भन्न खोजेको ड्रोन आज चाहिँ मैले ड्रोन अनबक्सिङ गर्ने प्लान गरेको छु सँगसँगै मिल्यो भने चाहिँ यो ड्रोनको चाहिँ रिभ्यू पनि यही भिडियोमा हाल्छु मिलेन भने चाहिँ अनबक्सिङ मात्रै हाल्छु जस भिडियो हेर्नु होला ड्रोन चाहिँ मैले किनेको चाहिँ DJI मिनी 2 SE भन्ने हो कम्बो प्याकमा यो दसैँको बेलामा यसो हान्दिउँ न त भनेर फेरि लगत्तै मेरो अलिकति लङ टुर छ त्यो लङ टुरको लागि भए पनि यसो ड्रोनले एउटा दुईटा शट हान्न पर्यो भनेर चाहिँ अनि टक्क लाएर चाहिँ ड्रोन किनेछु अनबक्सिङ हेर्नु होला अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला है त ए आयो है मेरो पुरै ओल्ड एज स्टोरले दिएको मलाई यो झोला पनि खत्रै ठुलो झोला छ यो चाहिँ DJI मिनी 2 SE है यसको कहाँ छ स्पेसिफिकेसनहरु यार ए पुरै इङ्ग्लिसमा लेखेर छ इङ्ग्लिस त म पढ्न नि जान्दिनँ है के गर्ने ठिकै छ ल खोलिदिइहालौँ है ब्याग त दामी आउँछ नि त यार खतरा दामी ब्याग रहेछ ल यो ब्याग भइहाल्यो अब यसपछि के छ यहाँभित्र यसमा के छ यो चाहिँ के प्रोपेलर कि के पो भन्छ हो पंखा हुँदो रहेछ तीनटा है यो तीनटा ल यसलाई यता राखौँ त्यसपछि यो मेन ड्रोन त यो भइहाल्यो हैन अनि यो के हो यो रिमोट कन्ट्रोलर के हो ए यस्तो रहेछ ल यो पनि रिमोट कन्ट्रोलर के आउँदैछ ए कम्बो प्याकमा ब्याट्री यसमै रिमोट यसमा ब्याट्री हुँदैन क्या त्यसबाट हल्का ब्याट्री छैन छ ब्याट्री बाहिर यो भइहाल्यो के केही छ के भन्छ त यहाँ रहेछ नि तार यो के हो यो स्टिकर इधर उधर DJI को यो पेपर भइहाल्यो यो पनि पेपर भइहाल्यो हैन पेपर पनि कति धेरै रहेछ यार यो पनि पेपर भइहाल्यो यो पनि ल यो पनि पेपर रहेछ पढ्नलाई त्यसै भए यो चाहिँ चार्ज गर्नलाई ज्याक होला यो रिमोटमा र केमा मोबाइलमा जोड्ने होला यो पनि रिमोट र मोबाइलमा जोड्ने होला ठीक छ ल यो पनि राम्रै रहेछ यति हो ल यति रहेछ है ल अब चाहिँ ड्रोन ओपन गरौँ है यो के छ अरे यार केही त छैन यो कभर रहेछ ब्याट्री यहाँबाट हाल्ने ब्याट्री चार्जै त हुन्छ होला नि यसको लागि चाहिँ पहिला DJI फ्लाइ भन्ने एप चाहिँ डाउनलोड गर्नुपर्ने रहेछ त्यो चाहिँ मैले खास डाउनलोड गरिसकेको छु हैन यो यताबाट यहाँ हालौँ यो प्लेनको ह्यान्डल के छ यो
यो DJI को चाहिँ फ्लाइ मैले DJI फ्लाइ भनेर एप्लिकेसन डाउनलोड चाहिँ गरिसकेको छु हैन। अब उडाउन सकिन्छ कि सकिन्न त भन्ने कुरो हो। DJI फ्लाइ कहाँ गयो त यार DJI एप्लिकेसन नि ओपन खै त अब यो यसरी यहाँ हाल्नु पर्यो त्यही त होला नि हैन। अहिले अहिलेसम्म चला हैन। DJI फ्लाइ एप्लिकेसन त ओपन भयो खै त ये तो ऐसी connected to mobile device यता देखाइन नि त। एप्लिकेसन अन त गरेँ तर मोबाइलमा कनेक्सनै भएन। मैले जानिनँ कि के गरेँ यार तनाव भयो नि मलाई। अब अरूले त फ्याट्टै फुत्तै गऱ्यो त्यो के अरे भिडियो सिडियो हेर्दा त मेरो यहाँ त हुँदैन। यसले क्यामेरा कन्टिन्यू भन्छ मान्दैन। क्यामेरामा केही देखेको छैन। क्यामेरा भ्यूमा पुरै ब्ल्यान मात्रै हो। रिमोट नि चलेन। हुन त यो कनेक्सन देखाउँदै देखाएन क्या। किन देखाएन यार मैले नजाने हो कि के हो। अब यो भएन भने यसलाई चाहिँ विशेष के भन्छ लो गाइज मैले चाहिँ यो ड्रोन मिलाउन सकिनँ यार। प्याक गरेँ। अब एकलट यो जहाँबाट किनेको त्यहीँ गएर चाहिँ हेर्नु पऱ्यो किनभने मेरो यो मोबाइलमा कनेक्सनै देखाएन क्या। एप्लिकेसन डाउनलोड नभएन एप्लिकेसन डाउनलोड भएको हो तर कनेक्सन देखाएन। अब कनेक्सन नदेखेपछि के गर्ने। अब आफूले जाने होइन नजानेपछि भनेको त पहिला त सुरुमा त सिक्नै पर्यो हो। त्यो भएको भएर अब यो प्याक गर्यो आजलाई। सम्भव भएसम्म म यसको के भन्छ उ गरेको के भन्छ हौ यसको चाहिँ उडाको भिडियो देखाउँछु। भएन भने चाहिँ यतिमै चित्त बुझाउनु हेरौँ कस्तो हुन्छ। तर एकपल्ट म ट्राई चाहिँ गर्छु गर्न चाहिँ एकपल्ट लगाएर चाहिँ यो जहाँबाट किनेको त्यहीँ लगाएर चाहिँ एकपल्ट यसो देखाएर चाहिँ कनेक्सन गराएर अनि फेरि आएर म उडाएर देख्छु है। यो ब्याट्री सेटिङ झिकेर राखौँ काम छैन है। त्यसपछि मात्र फाइनल हुने भयो है। मेरो यो प्लेन उड्ला जस्तो छैन। मेरो गाह्रो छ मलाई तनाव होला जस्तो अन्तर्राष्ट्रिय। ल गाइज आज चाहिँ फेरि हिजो गएर सेटिङ मिलाएको अब चाहिँ केही होला कि जस्तो चाहिँ लागेको छ तर थाहा छैन। एकदम थाहा छैन। अब आज एकलट उडाएर ट्राई गरेर हेर्नु पऱ्यो के हुँदो रहेछ। अनि त्यसपछि उडाको भिडियो चाहिँ हालिहाल्छु म। है देख्यो है देखिन्छ उड्यो है उड्यो उड्यो उड्न चाहिँ
गाइस सुरुको ट्रायल भिडियो चाहिँ भिडियो कस्तो खोइ राम्रो छ लाइट परेर आउँछ चाहिँ देखिनँ डर पनि लाग्यो धेरै टाढा गएर फेरि आइदिएन नि फेरि हावा लाग्यो क्या हावा लागेपछि चाहिँ भने जस्तै आउँदो रहेछ अलिक के अरे तान्यो भने पनि गएको गर्दो रहेछ क्या ठिकै छ केही छैन जे पनि यसो ट्राई त मार्यो नि त अब यो भिडियो यहीँसम्म लाग्यो यसको फुटेज चाहिँ लास्टमा हाल्छु है अब यसपछिको मेरो प्लान भनेको सम्भवतः सुदूरपश्चिम हुन्छ भिडियो हेर्दै गर्नु होला हस्त हजुर नमस्कार तपाईँहरू भेट अर्को नयाँ भिडियोमा है त Yeah, I'm about to fade away, cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you but I can't control the pain. If you're sticking by my side maybe we could be okay. Okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain. I know you told your friend you're not okay, and tell me what's wrong and why you never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long